करिब 5 वर्षमा पनि ती बाचा र अभिभावनाहरू पूरा हुन सकेका छैन। संविधान सभाबाट नयाँ संविधान निर्माण गर्ने उद्देश्यका साथ जारी गरिएको नेपालको अन्तरिम संविधान 2063ले तोकेको 2 वर्षको समय र पछि थप गरिएको 1 वर्षमा समेत संविधान जारी गर्न नसकेको तथ्य सबैका सामु छाप्दै छ। यसरी हामी राजनीतिक पार्टी र तिनका नेताहरूले नेपाली जनताको शान्ति र परिवर्तनको आकांक्षालाई जस्ताको तस्तै व्यवहारमा अनुवादन गर्न नसकेको कुरा एउटा कटु यथार्थ बनेको छ। संक्रमणको यो तीव्र र उथलपूर्ण अवस्थामा जनताको अपेक्षा र समयको माग अनुरूप परिणाम दिन नसकेको कुरालाई हामीले स्वीकार गर्नुपर्छ। अत सबै जिम्मेवार राजनीतिक पार्टीहरूका तर्फबाट प्रधानमन्त्रीको हैसियतमा म सम्पूर्ण नेपाली नागरिक समक्ष आत्मालोचना गर्दै क्षमा याचना चाहन्छु। संविधान सभाको म्याद थपिन्छ कि थपिन्न भन्ने आशंकाका बीच 68 साल जेठ 14 गते राजनीतिक पार्टीहरूको सहमतिमा व्यवस्थापिका संसदको बैठकद्वारा संविधान सभाको म्याद 3 महिना थपिएको छ। संविधान सभा हाम्रो निर्वाचित र लोकतान्त्रिक सर्वोच्च संस्था हो। यो संस्था संक्रमणकालीन राजनीतिक प्रक्रियाको यस अवस्थामा राष्ट्रिय एकताको लागि समेत असाधारण रूपले महत्त्वपूर्ण रहेको छ। नेपाली समाजमा अहिले चलिरहेका ऐतिहासिक बहस विवाद र अन्तर्विरोधहरूलाई विधि र प्रक्रियाको एउटा समावेशी दायराभित्र ल्याएर यस संस्थाले नेपाली जनताको एकताबद्ध लोकतान्त्रिक र अग्रगामी भविष्य छ भन्ने आशा र सङ्कल्पलाई सुरक्षित पनि राखेको छ। विभिन्न वर्ग, क्षेत्र, जाति, जनजाति, धर्म, लिङ्ग र पेसा व्यवसायका अलग अलग ठाउँमा रहेका सबै नेपालीका अनगिन्ती मुद्दा, अपेक्षा र सङ्कल्पहरूलाई समेटेर यसले हामी नेपालीलाई एकै ठाउँमा राखेको छ। यस संस्थाले पुरा गर्नुपर्ने भूमिकाको विकल्पमा अर्को कुनै निकाय वा संस्था अहिले नभएको हुँदा जुनसुकै मूल्यमा यसलाई बचाउनुपर्छ भन्ने कुरामा हामी कसैमा विवाद छैन। संविधान सभाबाट नयाँ संविधान जारी गरेर क्रान्तिका उपलब्धिहरूलाई संस्थागत गर्नु वा मुलुकलाई फेरि अर्को बहुआयामिक द्वन्द्वमा फस्न दिनु, यी दुई मात्रै हाम्रा सामु विकल्प रहेका छन्। यस्तो अवस्थामा हामीले शान्ति, संविधान र अग्रगमनको बाटोलाई रोजेका छौँ र त्यसैका लागि म्याद थप गरी संविधान सभाको रक्षा पनि गरेका छौँ। वास्तवमा यिनी ऐतिहासिक महत्त्वका काम पुरा गर्न नै भर्खरै 5 बुँदे सहमति भएको छ, जसले 3 महिनाभित्र शान्ति प्रक्रियाका मूलभूत कामहरू सम्पन्न गर्ने र संविधान सभाबाट नयाँ संविधानको पहिलो मसौदा तयार गर्ने लगायतका महत्त्वपूर्ण राष्ट्रिय लक्ष्यलाई आत्मसात गरेको छ। मुलुकलाई यो सहमतिमा पुर्याउन योगदान गर्ने सबै राजनीतिक पार्टीहरू र संविधान सभा व्यवस्थापिका संसदका सदस्यहरूलाई सरकारका तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। शान्ति प्रक्रियालाई अगाडि बढाएर संविधान निर्माणको कामलाई सहज बनाउने र यसरी मुलुकको संक्रमणकालीन अवस्थाको सुरक्षित अवतरण गराउने घोषित उद्देश्यका साथ यो सरकारको गठन भएको तथ्य यहाँहरूमा विदितै छ। तर गठन भएकै दिनदेखि यसले अस्वाभाविक विरोध खेप्नु पर्यो। त्यस्तै विरोधका कारण सरकारले पूर्णता पाउन समेत अनपेक्षित बढी समय लागेको कुरा यहाँहरूलाई विदितै छ। उता शान्ति प्रक्रियाको एउटा मुख्य पक्ष एकीकृत नेकपा माओवादीले शान्ति र संविधानको पक्षमा राजनीतिक निर्णय गर्न आन्तरिक विमर्शमा व्यस्त रहँदै निकै समय लगाएको कुरा पनि हामीलाई थाहै छ। जब त्यस पार्टीले शान्ति र संविधानको पक्षमा स्पष्ट राजनीतिक निर्णय गर्यो, त्यस लगत्तै नेपाली कङ्ग्रेसले देशव्यापी राजनीतिक प्रचार अभियान थाल्यो। उपरोक्त घटनाक्रमले गर्दा विशेष समितिको बैठक र दलहरूका बीच छलफल रोकिन पुग्यो र शान्ति प्रक्रिया क्रमशः ढिलाइ हुन पुग्यो। यस्तो प्रतिकूल परिस्थितिमा पनि शान्ति प्रक्रियामा फेरि पनि केही उल्लेख्य कामहरू हुन पुगेका छन्। खास गरी एकीकृत नेकपा माओवादीले शान्ति र संविधानको पक्षमा जुन संस्थागत राजनीतिक निर्णय गरेको छ, त्यसले समग्र राजनीतिक प्रक्रियाका लागि राजनीतिक रूपमा एउटा कुशल ढुङ्गाको काम गर्नेछ भन्ने मलाई लागेको छ। यसबीचमा माओवादी सेनाका हतियार र लडाकुहरूको रेखदेख, नियन्त्रण र निर्देशनका लागि आवश्यक जनशक्ति पठाउने निर्णय कार्यान्वयन गरिसकिएको छ। माओवादी सेनाका लडाकुहरूको अनुगमन गर्न विशेष समिति मार्फत सचिवालयमा 24 घण्टा काम गर्ने गरी सिचुएसन सेन्टरको स्थापना भई कार्य सुरु भइसकेको छ।
जुन शान्ति प्रक्रियाका लागि अत्यन्त महत्त्वपूर्ण कार्य हो। यस निर्णयपछि माओवादी सेनाका लडाकुहरू व्यवहारिक रूपमै विशेष समितिको मातहत आएका छन्। साथै संयोजनको ढाँचा, सङ्ख्या, मापदण्ड तथा पुनस्थापनाको प्याकेजमा समेत अनौपचारिक तर महत्त्वपूर्ण समझदारीहरू हामी बीचमा विकसित भएका छन्। उता संविधान निर्माणको क्षेत्रमा पनि मूलभूत विषयहरूमा राजनीतिक सहमति कायम भएको छ। गृह कार्य भएका यी मामिलाहरूमा औपचारिक रूपले टुङ्ग्याउन सक्ने हो भने हामीले अहिलेसम्म गरेका कामहरूको निकै ठुलो उपलब्धि प्राप्त भएको छ भनेर मान्न सकिन्छ। एकीकृत नेकपा माओवादी आफूलाई लक्ष्य दिँदैछ भन्ने बहानामा नभाग्ने र अरूले पनि माओवादी भाग्न खोज्दैछ भन्ने बहानामा नलखिने हो भने आउँदा केही हप्ताभित्रै हामीले शान्ति प्रक्रिया र संविधान निर्माणमा आशातीत सफलता प्राप्त गर्न सक्ने आधारहरू हामीले तयार गरिसकेका छौँ। 62-63 को क्रान्ति राजनीतिक पार्टीहरूको संयुक्त नेतृत्वमा भएको हुँदा देशका उपलब्धिहरूको रक्षा र विकास गर्न समेत परिवर्तनका पक्षधर सबै राजनीतिक पार्टीहरूको बीचमा सहकार्य र एकता हुनु अत्यावश्यक छ। यसरी मात्रै क्रान्तिका उपलब्धिहरूलाई संस्थागत गर्न सम्भव हुन्छ भन्ने तार्किक र ऐतिहासिक निष्कर्षका आधारमा मेरो नेतृत्वमा नेकपा एमाले राष्ट्रिय सहमतिको बाटो अख्तियार गरेको थियो। हामी कैयन पटक आफ्नो लक्ष्यमा असफल हुन सकौँला, तर एकताबद्ध भएर मात्रै इतिहासले सुम्पिएको जिम्मेवारी वहन गर्न सकिन्छ भन्ने तथ्यलाई ध्यानमा लिएर नै मैले राष्ट्रिय सहमतिका लागि जस्तोसुकै त्याग गर्न पनि तयार रहेको कुरामा सधैँ जोड दिएको थिएँ। यस अर्थमा राष्ट्रिय सहमतिको संयुक्त सरकार बनाउन जेठ 14 गते भएको सहमति मेरा लागि अत्यन्त खुसीको कुरा हो। त्यसैले राष्ट्रिय सहमतिको आधारमा संयुक्त सरकारको प्रस्ताव तयार पार्न म स्वयं प्रधानमन्त्री र नेकपा एमालेको अध्यक्षका हैसियतले पहल गर्नेछु र यस काममा अन्य सबै जिम्मेवार राजनीतिक पार्टीहरू, खास गरी प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेस समेतको रचनात्मक भूमिका लागि हार्दिक अपिल गर्दछु। एकातिर राष्ट्रिय संयुक्त सरकार गठन गर्ने राजनीतिक सहमति भइसकेको र अर्कोतिर मुलुकलाई लामो समयसम्म सरकार विहीनताको अवस्थामा राख्दा मुलुकको दैनिक प्रशासन, आर्थिक गतिविधि र सुरक्षा व्यवस्थामा समेत दीर्घकालीन र गम्भीर नकारात्मक असर पर्ने हुँदा नयाँ सरकारको गठनका लागि ढिलो गर्नु हुँदैन भन्ने कुरा स्वतः स्पष्ट छ। यसका लागि गत 14 गते सम्पन्न भएको 5 बुँदे सहमतिको कार्यान्वयन गर्नै पर्छ। उक्त सहमतिलाई आफ्नो हिसाबले व्याख्या गर्नुभन्दा 3 महिनाभित्र शान्ति र संविधानका लागि गर्नुपर्ने काम र राष्ट्रिय संयुक्त सरकारको आधारका बारेमा ठोस सहमति निर्माण गर्ने गरी कार्यान्वयन गरिनुपर्दछ। खास गरी विगतमा 7 महिनासम्म मुलुक सरकार विहीनताको अवस्थामा रहनु परेको पीडादायी अवस्थाको पुनः संस्मरण गरी यसप्रति उचित ध्यान पुर्याएर मात्रै हामीले यस सम्बन्धमा बुद्धिमत्तापूर्वक कदम चाल्न सक्नुपर्दछ। किनभने यस्तै अवस्थामा अस्थिरताका शक्तिहरूले कसरी टाउको उठाउँछन् भन्ने कुरा हामीले बेहोरिसकेका छौँ। हामी राजनीतिक पार्टीहरूको खिचातानीका कारण मुलुकले मूल्य चुकाउन पर्नु दुर्भाग्यपूर्ण हुनेछ भन्ने तथ्यप्रति संवेदनशील हुन र रचनात्मक भूमिका निर्वाह गर्नका लागि सबैसँग अपिल गर्दै सरकारको नेतृत्व हस्तान्तरणका लागि आफू सधैँ तयार रहेको कुरा म पुनः स्पष्ट पार्न चाहन्छु। हाम्रो यो सुन्दरतम मुलुक तीव्रतम आर्थिक विकास गरिरहेका विश्वका 2 ठुला मुलुकहरूको बिचमा रहेको छ। परम्परागत राजतन्त्रात्मक व्यवस्थालाई अन्त्य गरेर स्थापित भएको गणतन्त्रले राम्ररी खुट्टा टेक्न पाएको छैन भन्ने हामी सबैलाई अवगत भएकै कुरा हो। राजनीतिक स्थायित्वको अभावमा मुलुकले अविकासको दुष्चक्र बिहोर्दै आएको छ। नयाँ राजनीतिक व्यवस्थाको जग समेत बसिन सकेको यस अवस्थामा हामीमाथि अन्तर्राष्ट्रिय क्षेत्रीय राजनीतिका अनेकन दबावहरू पर्नु स्वाभाविक छ। यस्तो बेलामा हामी राजनीतिक पार्टीहरूले गम्भीर सावधानी अपनाउन सकेनौँ भने मुलुकमा अनिष्ट आउन सक्छ र हामीले अकल्पनीय दुर्घटना भोग्नुपर्ने पनि हुन सक्दछ। तर अस्थिरता र अविकासको दुष्चक्रको प्रभाव हाम्रा छिमेकीहरू र अन्तर्राष्ट्रिय जगतलाई समेत महँगो पर्ने तथ्य हामीलाई भन्दा बढी उनीहरूलाई नै जानकारी छ। यस्तो अवस्थामा हामी आफ्नै विभाजित भएर आफ्ना ससाना स्वार्थहरूका लागि अरूलाई कुहार्न थाल्यौँ भने हाम्रो राष्ट्रिय जीवन शक्ति नै कमजोर हुँदै जाने कुरा निश्चित छ। यसर्थ न्यूनतम राष्ट्रिय सहमति बाहेक हामीसँग अर्को कुनै बाटो छैन।
त्यस्तो सहमतिको आधार राष्ट्रिय एकता, लोकतन्त्र र अग्रगमन नै हो। यी मूल्यहरूका आधारमा साझेदारी गरेर नै हामीले आफ्नो भूमिका पूरा गर्न सक्नेछौँ। मुलुकको सङ्क्रमणकालीन अस्थिरता र तरलताको प्रभाव अहिले राजनीतिक पार्टीहरूमा पर्न थालेको छ। राजनीतिक पार्टीहरू पनि मुलुकको समग्र राजनीति जस्तै वैचारिक, सैद्धान्तिक तथा राजनीतिक रूपले तरलताको अवस्थाबाट गुज्रिरहेका छन्। यसले गर्दा राजनीतिक पार्टीका आपसी सम्बन्धमा आधारभूत राजनीतिक मूल्य र संस्थागत चरित्रहरू कमजोर हुन सक्छन्। एउटा पार्टीको अन्तर्विरोधका प्रभाव अर्को पार्टीमा पर्न सक्छन् र ती प्रभावहरू एक पार्टीका विरुद्ध अर्को पार्टीको बदलाको कारबाहीका रूपमा पनि देखा पर्न सक्छन्। यस्तो बेला जिम्मेवार राजनीतिक पार्टी र तिनका नेताहरू, खास गरी सत्तारूढ दलहरू र प्रमुख प्रतिपक्षले लोकतान्त्रिक मूल्य र प्रक्रियालाई अवलम्बन गर्न सकेनन् भने मुलुकको राजनीतिक भविष्य झन्झन बिग्रदै जान्छ। हामीले राष्ट्रिय सहमतिमा संयुक्त सरकारको गठन गर्ने सहमति गरिसकेका छौँ र यसलाई यथाशक्य छिटो कार्यान्वयन गर्ने पहल गर्न मेरा तर्फबाट कुनै कमी हुने छैन भन्ने कुरामा म सम्बद्ध सबैलाई फेरि एकपटक विश्वस्त हुन आग्रह समेत गर्न चाहन्छु। यसै सन्दर्भमा सरकारको विकल्पका लागि मुख्यतः प्रतिपक्ष जिम्मेवार हुनुपर्ने कुरालाई ध्यान दिँदै प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसलाई पनि राष्ट्रिय संयुक्त सरकारको विकल्पका लागि गम्भीर हुन र सहमतिका लागि आवश्यक पहल कदमी गर्नका लागि म अपिल गर्दछु। अन्त्यमा मुलुक यति बेला विराट सम्भावना र गम्भीर चुनौतीहरूको बिचमा रहेको छ। सिङ्गो राष्ट्र एकताबद्ध भई हामीले निर्वाह गर्ने सकारात्मक भूमिकाले नयाँ इतिहासको रेखाचित्र कोर्न सक्नेछ। तर निरन्तर सत्ता स्वार्थ र आपसी तानातानमा अल्मलियौँ भने हामीले इतिहासको गतिशील प्रवाहको नेतृत्व गर्न सक्दैनौँ। तसर्थ म सिङ्गो राष्ट्रलाई एकताबद्ध बनाउँदै ऐतिहासिक जनक्रान्तिका उपलब्धिहरूलाई संस्थागत गरेर मुलुकलाई शान्ति र संविधान दिने राष्ट्रिय कार्यभार पुरा गरेर सिङ्गो मुलुकलाई आर्थिक क्रान्तितर्फ उन्मुख पार्नको लागि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। राजनीतिक वातावरणमा देखिने समस्या र उतार चढावबाट प्रभावित नभई सरकारका सबै काम प्रभावकारी र सुचारू रूपमा सञ्चालन गर्न म निजामती, नेपाली सेना र प्रहरी सेवाका सबै राष्ट्र सेवकहरूलाई सरकारका तर्फबाट निर्देशित गर्दछु। शान्ति र संविधानको पक्षमा वातावरण बनाउन तथा कानुनको परिपालना गरेर मुलुकमा शान्ति सुव्यवस्था कायम गर्न सरकारले चाल्ने हरेक कदमहरूको पक्षमा सहयोग र समर्थन गर्न म मुलुकका तमाम पेसाकर्मी, बौद्धिक क्षेत्र, किसान, मजदुर, आम सञ्चार जगत, साहित्यकार, कलाकार लगायत आम जनसमुदायमा हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।